दर्शकवृन्द नमस्कार एबीसी चेकको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ म कुलचन्द्र विष्ट कुरा अहिले पनि सरकार गठन र आगामी सरकारको नेतृत्व कसको भन्ने रसाकसीभन्दा माथि जान सकेको छैन राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) बमोजिम सरकार गठनका लागि प्रधानमन्त्रीमा दावी पेश गर्न आह्वान गरिसकेकी छन् संविधानको धारा 76(1) अनुसार कुनै दलको बहुमत नपुगेपछि राष्ट्रपति भण्डारीले उपधारा 2 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई प्रधानमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेकी हुन् संविधानको धारा 76(2) मा प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा सोभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने उल्लेख छ त्यसका लागि पुस 10 गते साँझ 5 बजेसम्मको म्याद दिएको छ यो सँगै अबको नेतृत्व कसको भन्ने रसाकसीमा रहेका सत्ता गठबन्धनलाई दबाब बढेको छ तर विभिन्न सम्भावनाका बीच दलहरू अहिले पनि समीकरण मिलाउनमै सकस बेहोरिरहेका छन् मङ्सिर 4 सम्पन्न निर्वाचनको परिणामले कसैले पनि बहुमत ल्याउन नसक्दा गठबन्धन सरकार बन्ने प्रष्ट भए पनि त्यो कसको बन्ने अहिले गठबन्धन रहला कि नयाँ बन्ला नेतृत्व कसले गर्ने गरे 5 नै एकजनाले गर्ने कि आलोपालो भन्ने जस्ता प्रश्नहरूकै घेरामा सत्ता घटक दलहरू रुमालिरहेका छन् जसमा आफ्नै दाबी छन् सुरुमा हेरौँ कङ्ग्रेस नेताहरूको यो दाबी दाविक रूपमा नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल हो संसदमा सबभन्दा ठुलो दलको हैसियत नेपाली काङ्ग्रेसले प्राप्त गरेका छ र गठबन्धनमा पनि हाम्रो पराकिलो अन्तरले ठुलो दलको हैसियत नेपाली काङ्ग्रेसको छ त्यस अर्थमा स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुने कुरालाई देशैले जनताले सबैले स्वाभाविक रूपमा लिन्छन् भन्ने हाम्रो दृष्टिकोण छ यद्यपि यस विषयमा औपचारिक रूपमा कसरी जाने निर्णय भइसकेको छैन तर यो स्वाभाविक रूपमा हामीले लिएका अब केही दिनमै यो संसदीय दलको निर्वाचन हुन्छ हामी चाहन्छौँ कि अहिले हाम्रो दलको एकल बहुमत पनि छैन अरू दलको सहयोग लिएर हामीले सरकार बनाउने हो नेपाली काङ्ग्रेसको नेतृत्वमा गठबन्धनको सरकार बन्छ भन्ने नै हाम्रो चाहना पनि हो र अहिलेसम्मको परिस्थिति जन्य निष्कर्ष पनि हो र उहाँकै नेतृत्व शेरबहादुरजीकै नेतृत्व सरकार बन्छ भन्ने हामीले अहिलेसम्म त्यही नै ठानेका छौँ ठुलो दल हुनाका नाताले कङ्ग्रेसले आफ्नै नेतृत्वमै पहल गर्ने र त्यसैमा सहमति जुट्ने विश्वास छ सुन्यौँ र सांसदहरूको अङ्कगणितलाई हेऱ्यौँ भने शेरबहादुर दाईले आफ्नो दावी प्रस्तुत गर्दा त्यही नै भारी हुने देखिन्छ यता नयाँ तथा वैकल्पिक भनिएका दलहरू पनि सरकार गठनकै बेला मोलतोलमा नउत्रिएपछि परिने बुझाएका बीच दौडधुप बढाइरहेका छन् भने दोस्रो ठुलो पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली यसैमा खेल्ने र कतै आफ्नो दाउ बन्छ कि भन्ने रणनीतिमा छन् एकातर्फ सरकार गठनमै सकस परिरहेको अवस्थामा अर्कोतर्फ भने सरकारको आयोगकै विषयमा पनि फरक विश्लेषण भइरहेको छ यही सन्दर्भमा आजको एबिसी चेकमा हामी दल तथा नेताहरूले गरिरहेको दौडधुप सरकार गठनमा देखिएको अलमल नेताहरूको आफ्नै नेतृत्व मात्र स्वीकार हुने गरी गरिरहेको ढिपी र बाध्यताले पारेको गाँठोको विषयमा केन्द्रित भएर उठेका प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्नेछौँ आजै मात्र नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर आरजु राणा देउवाले नयाँ सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने र फेरि पनि शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्ने बताएकी छन् निर्वाचन आयोगमा समानुपातिक सांसदमा निर्वाचित भएको प्रमाणपत्र बुझिसकेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राणाले देउवाले नयाँ सरकारको प्रधानमन्त्री बन्ने बताएकी हुन् उनले भनिन् म ज्योतिष त होइन तर प्रधानमन्त्री भने देउवा नै बन्नुहुन्छ जितेर आउनु भएको छ उहाँहरूले दाबी गर्नु तर अब यो डेमोक्रेसी र पार्लियामेन्ट्री सिस्टममा चाहिँ एउटा नम्बर्स गेम हुन्छ अब त्यसमा चाहिँ आधारित हुन्छ कि को चाहिँ पदमा आउँछ भनेर को हुन्छ होला प्रधानमन्त्री त अब मलाई त ज्योतिषी ज्ञान आउँदैन बाबु अहिले हेर्दा त अब शेरबहादुरजी नै हुनुहुन्छ जस्तो लाग्छ बिगेस्ट दल पनि हाम्रै छ
धेरै नम्बर्स पनि हामीसँगै छ. यत्रो पटक भइसक्नुमा केही गर्नु भएन फेरि पनि किन होला? त्यस्तो तपाईलाई लाग्छ र तपाई मान्छेले भन्छ मान्छेले भन्ने हैन तपाईले फ्याक्ट बेस्ड हैन फ्याक्ट बेस्ड कुरा गर्नुपर्छ. धेरै कुराहरु चेन्ज भएको छ र यो तपाईले पनि अलिकति ह्युमन डेभलपमेन्ट रिपोर्ट नेपालको प्रगति जति अहिले तपाईहरु मिडिया पनि अगाडि सुनिरहनु भएको छ त्यो पनि कुनै प्रोग्रेसले नै आयो होला. यस्तो त यो 1990 मा त भएको जस्तो लाग्दैन. सो यो हावाको भरमा किन मिडिया भनेको चाहिँ एजुकेटेड मान्छेहरूले चलाएको हो. हावामा यो कानले काग के अरे कान चाहिँ कागले लग्यो भन्दा कान्छ मात्रै हेर्दा राम्रो होला. कानको कागको पछि लाग्दा चाहिँ राम्रो हुँदैन होला. थ्याङ्क यू. धन्यवाद. उनको यो दाबीका बीचमा यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने प्रधानमन्त्रीबाट टसमस नहुने अवस्थामा छन्. सत्ता गठबन्धनकै सरकार बन्ने र आलोपालो गर्ने कुरामा देउवा र प्रचण्ड दुवै सहमत भए पनि को पहिला भन्ने विषयमा उनीहरूको कुरा मिल्न सकिरहेको छैन. कयौँ असहमति हुँदाहुँदै पनि हस्ताक्षरसहितको सहमति पत्र सार्वजनिक गरेको गठबन्धनले अर्को बैठक केही दिनपछि बस्ने भने पनि अहिलेसम्म बस्न सकेको छैन. पहिलो बैठक बसेको 13 दिन बितिसक्दा पनि बैठक बस्ने कुनै सोचा छैन भने सरकार गठनको रस्साकसीका कारण यो अवस्था बन्दा गठबन्धनलाई अविश्वास र शङ्काको घेरामा राख्न थालिएको छ. चुनाव अघि घन्टौँसँगै हुने शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले हिजो 13 दिनपछि भेटघाट गरे. काङ्ग्रेसका शेखर कोइराला अर्जुन नरसिंह जस्ता नेताहरू सिंहदरबारस्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा देखिन थालेका थिए. इतर पक्ष मात्रै होइन देउवाका विश्वासपात्र प्रकाश शरण महत र पूर्णबहादुर खड्का पनि खुमलटार पुगेपछि बालुवाटारको बाटो बिर्सिएको आकलन गरिरहँदा प्रचण्ड बालुवाटार प्रवेश गरेका हुन्. सरकार गठनको नेतृत्वलाई लिएर पेचिलो बनेको गठबन्धन प्राथमिकता भए पनि देउवालाई पहिले नै प्रधानमन्त्री बनाइसकेकाले अब प्रचण्डलाई छोड्नुपर्ने जिकिर माओवादीको छ. हिजो बालुवाटार पुगेका प्रचण्डले आफ्नो रहर देउवालाई सुनाइसकेका छन् र पहिलो चरणमा मलाई प्रधानमन्त्रीमा समर्थन गर्नुहोस् भन्दै देउवालाई सहयोगको हात फैलाएका छन्. तर देउवाले प्रचण्डको प्रस्तावको जवाब दिएका छैनन्. देउवाले जवाफ नदिएपछि फरक्क खुमलटार फर्केका प्रचण्ड देउवासँग फालेको कार्डले काम नगरे बालकोट जाने अप्रत्यक्ष घुर्की लगाइरहेका छन्. गठबन्धन नै तोडेर भए पनि प्रधानमन्त्री छोड्न नहुने दावी पार्टीले गरिरहँदा एमालेसँग सहकार्य गर्न पनि तयार रहेको नेताहरूले बताउँछन् र यो बिचमा भेटघाटको अवस्था हेर्दा पनि भेटघाट र दौडधुप चुस्त र दुरुस्त देखिरहँदा कतै त्यो सम्भावना पनि छ अथवा यो घुर्की मात्रै हो भन्ने खालको अवस्था पनि सिर्जना भइरहेको छ. गठबन्धन यथावत रहेको अवस्थामा गठबन्धनभित्रै प्रयास हुँदैन भन्ने त भएन. स्वतः गठबन्धनभित्रैबाट प्रयास हुन्छ. तर जोसुकै अगाडि बढ्दाखेरि पनि हामीले भन्ने गरिरहेको के हो त भन्दाखेरि मुलुक गम्भीर सङ्कटमा जाँदैछ. त्यो अवस्थामा यो सिस्टमलाई कन्टिन्युली रन गर्ने कुरामा पार्लियामेन्टलाई तपाईँको 5 वर्षमा रन गर्नु पऱ्यो, कन्टिन्युली रन गर्नु पऱ्यो. स्थिति त देखा परिसक्यो. त्रिसङ्कुच खालको अवस्थाले गर्दाखेरि अस्थिरता र अराजतातर्फ लैजाने खालको समस्या देखा परिसक्यो. विचारको तहमा अब सोचको तहमा हेर्दाखेरि मैले अघि पनि भने होइन, जुन सोच र जुन विचारको उचाइमा जानुपर्ने हो त्यो उचाइमा जानुपर्ने त अन्तत त लेफ्टहरू नै हो, अब नेपाली काङ्ग्रेस त पुँजीवादी पार्टी नै हो. उसको त खुलै छ, सिधै छ, उसको लक्ष्य त यति नै हो. यता देउवा पनि माओवादीको यो व्यवहारले झस्किएका छन्. तर माओवादीलाई पहिलो अवसर दिने कि नदिने भन्नेमा काङ्ग्रेसभित्रै पनि एकमत भने छैन. काङ्ग्रेसको संस्थापन पक्षले माओवादी केन्द्रलाई पहिलो कार्यकाल सरकारको नेतृत्व दिन अस्वीकार गरेको छ. बुझिएअनुसार काङ्ग्रेसकै नेताहरूले यो सरकारको आयु 2 वर्ष भनिरहँदा देउवा कम्युनिस्टलाई सरकारको चाबी दिँदा आफू सङ्कटमा पर्ने डरमा छन्। यही बिचमा प्रचण्ड भने चुनावपछि परिवर्तनको सन्देश जानुपर्ने भन्दै आफूलाई प्रधानमन्त्री बनाउन देउवालाई आग्रह गरिरहेका छन्। विगतमा आफूले गरेको त्याग सम्झिन र पछिल्लो पालो प्रधानमन्त्री बन्ने उपाय प्रचण्डले अघि सार्दा काङ्ग्रेसकै एक खेमा प्रचण्डलाई पहिलो कार्यकाल दिएर राष्ट्रपति र सभामुख आफूहरूले राख्नुपर्ने आवाज उठाइरहेको छ। त्यसो भए आफू प्रधानमन्त्री हुन नसकेको र जनतालाई ढाँटेको सन्देश जाने अवस्थाबाट मुक्त हुने अवस्थामा कतिपय नेताहरू पनि छन्। यही दोहोरो डरकामा रहेका देउवाले गठबन्धनको भर नलागेपछि एमालेसँगको सहकार्य र राप्रपा स्वतन्त्र पार्टीसहित साना दलको साथको खोजी सुरु गरिसकेको अवस्था पनि छ भने चुनाव अघिदेखि नै माओवादीसँगको गठबन्धनबाट असन्तुष्ट काङ्ग्रेसको एक तब्का
संसदीय दलको नेता र प्रधानमन्त्री दुवै नपाउने भएपछि देवालाई प्रधानमन्त्री बनाउनकै लागि मात्र गठबन्धन रहनुभन्दा फुटेकै ठिक भन्ने लाइनमा छ। यही एकले देख्दा अर्को तर्सिने अवस्थाको फाइदा उठाउने अवस्थामा अथवा चाहिँ रणनीतिमा एमाले छ। फलत कति मन्त्री र मुख्यमन्त्री मात्रै माग्दै हिँड्नुहुन्छ भन्दै प्रचण्डलाई ओलीले हौचाइरहेका छन् भने कति खुद्रा मसिना भेला पार्नुहुन्छ, हामी छौँ नि माओवादी छाडेर अघि बढ्नुहोस् भन्ने आश्वासन देवाललाई पनि दिइरहेका छन्। तर विश्वासको आधार भने देखेका छन् प्रचण्ड देवालले कतै यो गठबन्धन मात्र टुटाउने उपाय त होइन भन्ने डरमा यी दुवैजना छन्। यही बुझेको एमाले अहिले दुवैलाई तौलने र लडाउने उचित मौकाको खोजीमा छन्। तर दश भाइहरू भने यो क्षेत्रमा खेल्न नहुने बताउँदै आएका छन्। त्यसमध्येकी एक गोकर्ण विष्टले सरकार निर्माणका लागि अवाञ्छित गतिविधि नगर्ने बताइरहँदा ओली भने सकेसम्म दुईजना बिच पानी बराबरकै अवस्था सिर्जना होस्, त्यसपछि आफ्नो अस्त्र चलाउला भन्ने दावामा छन्। यही कारण ओली अहिले आफू हेरिरहेको बताउँदै आएका छन् र सरकार कसरी बन्छ हेरौँला नि भन्ने खालको तर्क अथवा चाहिँ त्यो खालको अभिव्यक्ति दिइरहेका छन्। आज सरकार बनाउन कुद्या कुदैछन् मान्छे, एउटा खबडा जोडेर हुँदैन, धेरैवटा खबडाहरू जोड्नुपर्छ। यताबाट टिपेर ल्यायो मिल्दैन, उताबाट टिपेर ल्यायो। तपाईँहरूले त्यहाँ नेपालको नक्सा बनाउनु भएको छ नि, सानो सानो काठका टुक्राहरू जोडेर, कि त तपाईँहरूले भने जस्ता टुक्रा भेटिन्छन् र जोड्नुहुन्छ, नत्र भने खिपेर जोड्नुहुन्छ। यहाँ त भने जस्ता टुक्रा भेटिँदैनन्, गोलो चाहिएको छ चारपाटे भेटिन्छ, चारपाटे चाहिएको छ त्रिकोणात्मक भेटिन्छ, अनि काट्न छाट्न मान्दैन। यो स्थितिमा यो सरकार बन्छ कसरी? गठबन्धन थियो बिचरा, गठबन्धनले पनि सरकार बनाउन सक्ने हालत छैन, खोज्दैछ साथी, अरू थप साथी, अझ ठुलो गठबन्धन। अब कसरी बन्ला? बन्यो भने के गर्ला? अब साथीहरूलाई पर्ला रङको भाउ बढ्यो, क्यानभासको भाउ बढ्यो, पेपरको भाउ बढ्यो, कुचीको भाउ बढ्यो, अनेक चिजको भाउ बढ्यो। त्यो सबै बढेकै छ, तर त्यो सबैभन्दा बढी चामलको, दालको, तरकारीको, साग सब्जीको भाउ बढ्यो, सबैको भन्दा पोलिटिकल भाउ बढेको छ। उसले सुन्दा जसँग हुनुहुन्छ फत्रक्क भैबाट खस्छ, हातबाट खस्छ भैमा। त्यो खालको चाहिँ मूल्यको अवस्था हुने अवस्था छ। हुन त अब सरकार निर्माणको कुरामा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको कुरा पनि रहन्छ र बाह्य तथा भित्री शक्तिहरूको कुरा पनि यसमा रहन्छ। कतिपयको विश्लेषण के पनि छ भने देवालाई दोहोऱ्याइरहँदा प्रधानमन्त्रीमा उनले विगतबाटै गरिरहेको त्यो असक्षमताको ट्याग दोहोरिरहने र परिवर्तन पनि नदेखिने तर्क कतिपयको छ। त्यसो हुँदा यदि माओवादीलाई सरकारको नेतृत्व दिएको खण्डमा परिवर्तन देखिने र विगतबाटै एउटा लालसा बोकेर हिँडिरहेको माओवादीलाई पनि काहीँ समेटिएको जस्तो देखिने खालको अवस्था छ भन्ने खालको विश्लेषण पनि छ। र अहिलेको अङ्कगणित हेर्दा संसदको अङ्कगणितले प्रचण्डलाई निर्णायक बनाएको छ भने अस्थिर अङ्कगणित र अस्थिर सरकार राजनीतिमा, यो अस्थिर सरकार बनिरहँदा राजनीतिमा सधैँ अस्थिर रहने प्रचण्डका लागि यो अनुकूल बन्दै गएको छ। तर समस्या यो सुल्झिने भन्दा चाहिँ अझ गिजोलिने भन्दैछ। गठबन्धन फुटको सङ्घारमा पुगेपछि माओवादी र काङ्ग्रेस दुवैको बैठक पनि यही मौकामा बसाइएको छ र जहाँ हामीले यस्तो कुनै तयारी गरेका छैनौँ नयाँ सरकार गठनको अथवा नयाँ समीकरण गठनको भनेर माओवादी नेताहरूले भनेका पनि छन् र यही मौकामा माधव नेपालको दाउ चाहिँ दुईजनाको दूरी बढे पनि आफू चाहिँ त्यसको ग्लु बन्ने रहेको छ। यता पेल्ने दाउमा शीतल निवास छ किनभने अहिले संसदको शपथ ग्रहण भएको छैन, संसदीय दलको निर्वाचन भएको छैन, तर एक हप्ताको समय दिएर सरकार आह्वान गराइसकेको छ जसले प्रचण्ड देउवा मिलनको आयु यो छुट्याउने देखिएको अवस्था छ। किनभने अब छिट्टै नै सरकार गठन गर्नुपर्छ र यो समय सीमाभित्र जानुपर्छ भन्ने खालको अवस्था छ। यसरी चारैतर्फबाट घेरिँदै र साँगुरिँदै आएको अवस्थामा माधव नेपाल भने 2066 जुन 2066 ताका गिरिजा प्रसाद कोइराला र प्रचण्डको दूरीको फाइदामा प्रधानमन्त्री बनेका थिए, त्यही नजिक टेक्दै फेरि त्यस्तै अवसर खोजिरहेका छन् अथवा त्यो आउला भन्ने उनमा आशा छ। अब प्रधानमन्त्रीको रेसमा रहेका उनी प्रचण्ड र देउवाबीच दूरी बढाउँदै लाने र मिलनबिन्दु आफै बन्ने दाउमा रहेको देखिन्छ। भलै अब राष्ट्रिय दल बन्न नसक्दाखेरि उनको एउटा पीडा चाहिँ छ, तर यो गठबन्धनलाई चाहिँ यो मलम लगाउने भन्दा पनि खत कोट्याउने चालमा रहेका
समाजवादी आफै नेतृत्वमा भए पनि गठबन्धनलाई अगाडि बढाउने तर्क गर्छ। अर्थात् यो गठबन्धन नै रहन्छ, यो गठबन्धन नै चल्छ, त्यस्तो भयङ्कर खालको घटना नभएको खण्डमा अथवा त्यो खालको अवस्था नआएको खण्डमा अहिले नै गठबन्धन टुटेर नयाँ खालको गठबन्धन बन्ने अवस्था, नयाँ खालको समीकरण बन्ने अवस्था रहँदैन भनेर भनिरहन्छ। यसरी हेर्ने हो भने चाहिँ प्रचण्ड र देउवा दुवैले एकअर्कामा घुर्की गरेर दबाब बढाइरहेका छन् कि भन्ने खालको तर्क पनि हामीले गर्न सक्छौँ, किनभने माओवादी नेताहरूले आज पनि भनेका छन् हामी नयाँ गठबन्धन अथवा समीकरणको प्रयासमा त छैनौँ भनेर। तर त्यो खालको अथवा त्यो खालको अवस्था भने देखिरहेको छैन जहाँ यो दुईवटा भिड्ने र यो बिचको फाइदा चाहिँ आफूले लिने खालको अवस्था अथवा त्यो खालको मौका बन्छ कि भन्ने एउटा झिनो आशा चाहिँ एकीकृत समाजवादीलाई पनि छ। मलाई के लाग्छ भने अब गठबन्धन दलका शीर्ष नेताहरू बसेर एक चरण गठबन्धनकै सरकार बनाएर जाने भनेर सहमति पनि गर्नुभएको छ। मलाई लाग्छ त्यो इमान्दारीपूर्वक उहाँले सहमति गर्नुभएको हो भने नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, अब लोसपा, राष्ट्रिय जनमोर्चा, जसपा समेत पनि भएरै ऊ केही दिन बाहिर थियो, अब उसको अर्को दलसँग गरेको सहकार्य सिद्धियो भन्ने खालको पनि उहाँले कुराकानी गरिसकेका देख्छु। त्यसो भएको हुनाले अब चाहिँ त्यही गठबन्धनको सरकार बनेर जान्छ भन्ने लाग्छ, मलाई त्यसरी जान्छ भन्ने लाग्छ। अब त्योदेखि बाहेक अन्यथा अहिले तत्काल भइहाल्छ जस्तो लाग्दैन। त्यस्तो विशेष कुनै साह्रै ठुलो दुर्भाग्यपूर्ण घटना घट्यो भने मात्रै हो, नत्र म त्यस्तो हुन्छ जस्तो लाग्दैन। तर यही पेचिलो राजनीतिक अवस्थामा प्रचण्ड जत्तिकै अङ्क अथवा शक्तिशाली भए पनि राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी पनि रेस आउट भएका छन्। आफूहरू विरुद्धकै एजेन्डाका कारण भर्सक उनीहरूलाई अघि नबढाइहाल्ने अवस्थामा सत्ता गठबन्धनले तिनजना जितेका पार्टी बोके पनि 34 जनालाई व्यवस्था गरिरहेको छ। अर्थात् 3 जना बोकेको पार्टीलाई चाहिँ बोकेर हिँड्ने, सत्तामा ल्याउन खोज्ने, तर 34 जना सांसद भएको 2 पार्टीलाई भने भर्सक छलफलमै नल्याउने, एउटा पछि प्रयोग गर्न सकिन्छ, यसलाई विकल्प भन्ने खालको रूपमा मात्रै उनीहरूले हेरिरहेको अवस्था छ। यदि केही नलागे उनीहरूलाई नै समेट्न सकिने विकल्पबारे भने सोचिरहेका देउवाले राप्रपा पनि फकाएर आउन राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनेका छन्। अर्थात् हामी यो सरकारमा गठन गर्दाखेरि उसलाई ल्याउन सक्दैनौँ, कृपया तपाईँहरू फकाएर ल्याउनुहुन्छ भने ठिक छ, यो गठबन्धनमा जान सकिन्छ भन्ने खालको तर्क छ भन्ने खालका खबरहरू बाहिरहेका छन्, जुन प्रचण्ड तह लगाउने देउवाको 4 विकल्प हो। यही कारण यतिका रक्षाकसीमा पनि सुनसान हुनबाट बचाउन पार्टीका अधिकांश सांसद विपक्षमा बस्नुपर्ने पक्षमा रहे पनि सभापति रवि लामिछाने सरकारमा जाने वातावरण मिलाउन राजनीतिक भेटघाटमा व्यस्त छन्। अर्थात् आफू ठुलो संज्ञामा रहे पनि, निर्णायक अवस्थामा रहे पनि कसैले वास्ता व्यस्ता नगरेपछि अब आफैले चाहिँ कान तातो लगाउनुपर्छ भन्ने खालको अवस्थामा रवि लामिछाने छन्। भलै बहुमत उनका सांसदले चाहिँ आफू विपक्षमा अथवा प्रतिपक्षमा रहनुपर्ने बताइरहेका छन्। सरकार बन्ने अङ्कगणितमा माओवादी केन्द्र एमालेतिर लागे, एमाले वा काङ्ग्रेस कसको नेतृत्वमा सरकार बनाउने भन्नेमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्णायक हुनेछ। अर्थात् आजको गठबन्धन फुट्यो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी निर्णायक हुन्छ। माओवादी एमालेतिर गए राष्ट्रिय स्वतन्त्र पार्टीको साथ नभई काङ्ग्रेसको सरकार सम्भव देखिँदैन। तर यो विभिन्न विकल्पपछिको अवस्था हो, अन्तिम अवस्था हो भनेर मैले अघि नै भने, जुनको बारेमा देउवाले अन्तिममा मात्रै सोच्नेछन्। तर पार्टीभित्र एमालेलाई साथ दिने पहिलो प्राथमिकतामा रहनुपर्ने ठुलो मत पनि राष्ट्रपतिमा छ भने एमालेकै छत्रछायामा जितेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि यही विकल्प बढी सहज हुन सक्छ, जसले उनीहरू चाहिँ एमालेको चाहिँ निकट छन् कि भन्ने खालको कुरा पनि छन्। तर यहाँनिर एउटा कुरा के पनि छ भने, खुट्टा उचाले पनि आफू अल्पमतमा पर्ने खतरामा राजेन्द्र लिङ्गदेन छन्। अर्थात् सरकारमा जान उनी तयार रहेको अवस्था रहे पनि पार्टीभित्र अल्पमतमा पर्ने खतरा उनमा छ। आफू जित्नका लागि मात्र एमालेको मत बटुलेका उनी देशभरिकै राप्रपाको अवस्थामा खुसी छैन भने उनीप्रति भने जितेका अनुहार पनि उनीप्रति रुष्ट छ। नत्र कतिपय प्रश्न कस्ता पनि छन् भने, झापाबाट रेखा थापा जिताउन मोरङ आउन किन सकेनन् भन्ने प्रश्नका बिच लिङ्गदेन कता कमल थापाकै बाटोमा हिँडेको मत पनि पार्टीभित्र बलियो छ। अर्थात् उनको बाटो पनि कमल थापाको जस्तो भयो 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 भनेर एउटा पक्षले भनिरहँदा, सत्तामा जाने उनको निर्णय पनि कतै त्यो भारी पर्ने हो कि भन्ने डर उनमा छ। तर माओवादी बाहेक सङ्ख्या नपुग्ने र यसअघिबाटै गरिरहेको गठबन्धन फुटाउने प्रयास सफल नभएका कारण आफूले गाली नै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्र बोकेर के हिँड्नु भन्ने पक्षमा एमाले छ।
यही कारण ठ्याक्कै नयाँ सरकार गठनको चित्र आउन सकेको छैन भने यो वारपारको स्थिति जब आउनेछ किनभने अब चाहिँ सरकार गठन आह्वान भइसकेको अवस्थामा अब भने यो निर्णय दिनुपर्ने अवस्था भएपछि यिनीहरूमा दबाब बढ्नेछ र एउटा एउटा अनुहार देखिनेछ तर त्यो अनुहारमा पनि अहिलेको अवस्थामा चाहिँ के भन्न सकिन्छ भने सत्ता गठबन्धनकै अनुहार त्यसमा आउनेछ तर उनीहरू जसरी एकले अर्कालाई बार्गेनिङ पावर बढाइरहेका छन् एमाले उनीहरूलाई जोखिरहेको आउनुहोस् आउनुहोस् भनेर भित्रभित्रै पठाइरहेको सन्देशलाई उनीहरूले आफ्नो साथमा अरू पनि छ है भनेर जसरी प्रयोग गरिरहेका छन् यो बार्गेनिङमै सीमित हुन्छ भन्ने खालको अवस्था पनि देख्न सकिन्छ किनभने विगतमा पनि यस्तै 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 टिकट वितरणदेखि लिएर हरेक कुरामा यस्तो हुँदै गएपछि काङ्ग्रेसले अन्तिममा निर्णायक अवस्था ल्याएर केही हिस्सा अलिक बढी माओवादीलाई दिएर मिलाएको उदाहरण त हामीसँग छन् जसले नयाँ समीकरणै बन्ने अवस्था नहोला भन्न सकिने अवस्था त छैन तर पनि भरसक यो बार्गेनिङमै अन्त्य भएर अन्तत गत सत्ता गठबन्धनकै अहिलेको जुन गठबन्धन छ त्यसकै सरकार बन्छ भन्ने सम्भावना भने प्रबल छ। अब यस्तो एबिसी चेकको आजको श्रृङ्खला यति नै अर्को श्रृङ्खलामा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तपाईँसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।